सबैजनालाई जय मसीह। मण्डलीहरू जहाँ पनि हुनुहुन्छ, तपाईँ सबैलाई आजको अनलाइन सङ्गतिमा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँलाई विशेष आजको सङ्गति सुरु गर्नभन्दा अगाडि एउटा कुरा के भन्न चाहन्छु भन्दा चाहिँ हामीले जुन यो प्लेटफर्मको मार्फत हामीले जुन चाहिँ आइतबारको सङ्गतिहरूलाई अनलाइन गरिरहेको छौँ, यसको एउटै मात्रै उद्देश्य छ, त्यो चाहिँ तपाईँहरू जति पनि मण्डली छरिएर बस्नुभएको छ, अहिले घरमा हुनुहुन्छ, यो अवस्थामा हामीले चर्चमा भेला हुनु नपाएको कारणले गर्दा एउटै समयमा हामीले यो वेबकास्टको मार्फत चाहिँ सँगै एउटा सङ्गति गर्ने उद्देश्यले मात्र यो अनलाइन सङ्गति गरिरहेको छौँ। अब यसको मतलब यो होइन कि भोलिको दिनमा हामी चर्च जब खुल्ला हुन्छ त्यति बेला फेरि पनि अनलाइन सर्भिसै गर्ने भने होइन, तर हामी वास्तवमा सर्भिस हामी चाहिँ सँगै मिलेर चर्चमा नै भवनमै हामी भेला भएर सामूहिक सङ्गतिमा रहनेछौँ। अनि योभन्दा विशेष तपाईँहरूलाई अर्को सन्देश के पनि दिन चाहन्छौँ भने अहिले हामीलाई जुन चाहिँ लकडाउनको स्थितिमा छौँ, हामी घरमै बस्नेछौँ है। प्लिज स्टे एट होम। तपाईँ घरमै सुरक्षित भएर अलिकति सोसियल डिस्टेन्सलाई मेन्टेन गरेर तपाईँहरू बस्नुहोस् अनि सरकारको अनि कानुनको आदेशलाई पालन गरेर हामी घरमा नै रहनेछौँ अनि त्यो डिस्टेन्सलाई मेन्टेन गर्नेछौँ। हुन्छ, यो सन्देश दिँदै हामी आजको सङ्गतिलाई सेवा सुरु गर्नेछौँ। विशेष हामी आराधनामा जानुभन्दा अगाडि म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु है। एउटा प्रश्न गर्न चाहन्छु, तपाईँले आफ्नो कमेन्ट सेक्सनमा तपाईँले त्यसको उत्तर दिनुहोस् अनि तपाईँहरूको कमेन्टको एन्सर्सहरूलाई चाहिँ मोनिटर गर्नको निम्ति हाम्रो क्यामेराको पछाडि हाम्रो एसिस्टेन्ट पास्टर अथवा इभान्जलिस्ट सामेल सुब्बा हुनुहुन्छ, उहाँले तपाईँको कमेन्ट्सहरूलाई एकदमै मोनिटर गरिरहेको छ र गरिरहेको हुनेछ। म तपाईँलाई पहिलो प्रश्न राख्नेछु। हामीले अस्तिको हप्ता पनि यो नाम सुनेको छौँ, थुमाको बारेमा। थुमा चाहिँ को थियो? राजा थियो? पहिलो प्रश्न तपाईँलाई म 4वटा अप्सन दिन्छु। थुमा चाहिँ को थियो है? Was he a king? Was he a prophet? A priest? Or a disciple of Jesus? 4वटा अप्सन छ तपाईँको। राजा थियो कि, अगमवक्ता थियो कि, पुजारी थियो या त येशूको चेला? 4वटा अप्सन छ तपाईँलाई। तपाईँले कमेन्ट सेक्सनमा तपाईँको उत्तर दिनुहोस् अनि यसको उत्तर तपाईँको हामी फेरि यो एउटा गीतको बादमा, यो भजनको बादमा हामी तपाईँलाई बताउनेछौँ अनि तपाईँको उत्तरलाई पनि हामी हेर्नेछौँ। आउनुहोस् हामी यो भजन गाउँदै प्रभुको उपस्थितिमा जाने अनि प्रभुलाई महिमा दिनेछौँ। तपाईँ हामीसँग गाउनुहोस्, महान प्रभु अति उच्चमा।
थ्याङ्क यू फर ट्युनिङ इन। तपाईँहरू फेरि पनि हामीसँग हुनुहुन्छ। अनि अघि तपाईँहरूलाई हामीले एउटा प्रश्न सोधेको थियौँ नि है, तपाईँको कमेन्ट्सहरू हामीले हेरिरहेको छौँ। अनि त्यसको उत्तर म तपाईँलाई फेरि अलिकति संक्षिप्त म तपाईँलाई बताउन चाहन्छु। हाम्रोसँग 4वटा अप्सन थियो है, कि थुमा चाहिँ राजा थियो कि अगमवक्ता थियो कि पुजारी थियो या त येशूको चेला। थुमा येशूको चेला थियो। थुमा चाहिँ येशू ख्रिस्टको 12जना चेलाहरूमध्ये एकजना थियो है। अनि येशू ख्रिस्टले है यो पृथ्वीमा 3.5 वर्षको उहाँको मिनिस्ट्रीको अवधिभरिमा पिक गरेको एकजना चेला। अनि विगत आइतबार हामीले इस्टरको मेसेज सुन्दै जाँदा यो नामलाई सुनेको थियौँ, थुमालाई। तपाईँले याद गर्नुभयो होला। येशू ख्रिस्टले अगाडिबाटै भनिसकेको थियो कि मृत्युपछि मेरो पुनरुत्थान हुनेछ भनेर। अनि पितासँगको भेटघाटको विषयमा भनिसकेको थियो। तर येशू ख्रिस्टको मृत्युको बादमा उहाँको बौरी उठाइ भयो, उहाँको च्यान ऋतु थियो। अनि येशू ख्रिस्ट धेरैजनासँग देखा पर्नुभयो, हामीले यो कुरा अस्ति पनि सुन्यौँ। अनि अन्य चेलाहरूसँग पनि देखा पर्नुभयो। अनि थुमालाई पनि होइन उसको साथीहरूले भन्छ कि येशू ख्रिस्ट देखा पर्नुभयो, उहाँ त दौडी उठ्नु भएछ। तब थुमाले भन्छ, म जबसम्म उहाँलाई मेरो आँखाले देख्दिनँ अथवा उहाँको त्यो भालाले घोचेको कोखामा जुन चाहिँ भालाले घोचेको त्यो दुलोमा म जबसम्म औँला हाल्दिनँ, त्यो कोखाको भालाको दागमा जबसम्म औँला हालेर म आफै चेक गर्दिनँ तबसम्म म विश्वास गर्दिनँ भनेको थियो। अनि साँच्चै नै येशू ख्रिस्ट पुनरुत्थानको बादमा थुमाको अगाडि देखा पर्छ। अनि येशू ख्रिस्टले भन्छ ल येशू ख्रिस्ट देखा पर्छ। अनि थुमाले साँच्चै नै चेक गर्छ है, यहाँनिर हेर्दा त खाँची नै भालाको दाग छ। अनि त्यति बेला थुमाले विश्वास गर्छ। अनि त्यति बेला येशू ख्रिस्टले भन्नुहुन्छ, तिमीले त मलाई देखेर विश्वास गर्यौ, तर धन्य ती मानिसहरू जसले मलाई नदेखेर विश्वास गर्नेछ। अनि थुमा त्यही व्यक्ति हो जसले चाहिँ है प्रभु येशूको सुसमाचार फैलाउँदै विश्वभरि फैलाउनमा धेरै सहायता पुर्याएको थियो। अनि हाम्रो इन्डियामा भारतवर्षमा पनि आएर सुसमाचार प्रभु येशूको सुसमाचार फैलाएर लगेको छ। अनि उहाँ चाहिँ इन्डियामा चाहिँ 52 एडीमा आएको प्रमाण छ। 52 एडी येशू ख्रिस्टको मृत्युको बादमा 52 एडीमा आएर इन्डियामा येशू ख्रिस्टको सुसमाचार प्रचार गरेर अनि उहाँलाई 72 एडीमा है इन्डियामा नै उहाँलाई मारिएको पनि हामी प्रमाण पाउँदछौँ। सो थुमा चाहिँ त्यो व्यक्ति हुनुहुन्छ। यो तपाईँलाई आई थिङ्क यो कुराले तपाईँलाई पनि आशिषित हुनुभयो होला है। अनि आउनुहोस् हामीले यो कुरा सुनेको छौँ, यसको तपाईँलाई आई थिङ्क यो उत्तर तपाईँलाई पर्याप्त भयो होला है। अब आउनुहोस् हामी अर्को भजन गाउँदै प्रभुलाई महिमा दिनेछौँ। प्लिज तपाईँहरू पनि जहाँ हुनुहुन्छ तपाईँले जोइन ह्यान्ड्स है, येशू ख्रिस्टलाई हामी महिमा दिनेछौँ। पुनरुत्थान हुनुहुने हाम्रो विजयको प्रभु येशूलाई हामी महिमा दिनेछौँ। Jesus, my Savior, Lord, there is none like you. All of my days I want to praise the wonders of your mighty love. My comfort, my shelter, tower of refuge and strength, let every breath, all that I am, never cease to worship you. My Jesus, my Savior, Lord, there is none like you. All of my days I want to praise the wonders
wonders of your mighty love. My comfort, my shelter, tower of refuge and strength. Let every breath, all that I am, never cease to worship you. Shout to the Lord, all the earth, let us sing. Power and majesty, praise to the King. Mountains bow down and the seas will roar at the sound of your name. I sing for joy and the work of your hands. Forever I love you, forever I stand. Nothing compares to the promise I have in you. My Jesus, my Savior, Lord, there is none like you. All of my days I want to praise the wonders of your mighty love. My comfort, my shelter, tower of refuge and strength. Let every breath, all that I am, never cease to worship you. Shout to the Lord, all the earth, let us sing. Power and majesty, praise to the King. Mountains bow down and the seas will roar at the sound of your name. I sing for joy at the work of your hands. Forever I love you, forever I stand. Nothing compares to the promise I have in you. Nothing compares to the promise I have in you. Nothing compares to the promise I have in you. Nothing compares to the promise I have in you. Nothing compares to the promise I have in you. आमेन। म विश्वास गर्छु तपाईँहरू आजको सङ्गतिमा पुरा तयारीको साथमा हुनुहुन्छ। प्रार्थना अनि है तयारीको साथमा तपाईँहरू आजको सङ्गति हामीसँग हुनुहुन्छ भन्ने विश्वास गर्छु। त्यसै कारण मण्डली तपाईँहरूलाई अर्को पनि एउटा प्रश्न म आजको दिन गर्न चाहन्छु अनि यसको उत्तर पनि तपाईँहरूले प्लिज है यो तल कमेन्ट सेक्सनमा लेखिदिनुहोस् अनि तपाईँको कमेन्ट्सहरूलाई हामी मोनिटर गरिरहेका छौँ। अर्को प्रश्न छ, वाट टाइप अफ राइटिङ इज द फर्स्ट करेन्थियन्स? पहिलो करन्थी चाहिँ कस्तो किसिमको पुस्तक हो? बाइबलमा तपाईँले पाउनुहुन्छ पहिलो करन्थी कुन किसिमको पुस्तक हो त्यो? यसमा तपाईँलाई म चारवटा अप्सन दिन चाहन्छु। यो गस्पल हो या बुक अफ ल, बुक अफ प्रोफेसी या त नन अफ द अबभ। कि यो सुसमाचारको पुस्तक हो या त व्यवस्थाको पुस्तक हो या त अगमबानीको हो या त यीमध्ये कुनै पनि होइन? तपाईँले त्यसको उत्तर तपाईँले आफ्नो कमेन्ट सेक्सनमा लेखिदिनुहोस् अनि यसको हामी कमेन्टको मोनिटर गर्दै अन्तमा हामी यसको खुलासा तपाईँलाई गर्नेछौँ। एउटा भजन हामी गाउनेछौँ, यसको बादमा तपाईँलाई यो प्रश्नको उत्तर हामी तपाईँलाई दिनेछौँ। थ्याङ्क यू। हामीसँग प्लिज है हामीसँग स्टे कनेक्टेड विथ अस है, हामीसँग फेलोसिपमा रहिरहनुहोस्। हामी आजको सङ्गतिको आशिषलाई बटुल्नेछौँ। अनि अर्को भजन गाउनको निम्ति तपाईँ हामीसँग जोइन गर्नुहोस्। अनि परमेश्वर येशू ख्रीष्ट हाम्रो घमण्ड हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो विश्वासको, म सधैँ भन्छु, हामीले गरेको विश्वासको आधार हुनुहुन्छ। उहाँको पुनरुत्थान, उहाँले दिनुभएको अनन्त जीवनको आशा छ, उहाँले मृत्युलाई जित्नु भएको त्यो पुनरुत्थानको शक्ति हामीसँग छ। त्यसले गर्दा चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो घमण्ड हुनुहुन्छ।
आउनुहोस् हामी यो सबै मिलेर हामी सबैसँग मिलेर हामी यो भजन गाउँदै प्रभुको महिमा गर्नेछौँ। हामी प्रार्थना गर्छौँ। प्रभु येशू, तपाईँ हाम्रो घमण्ड हुनुहुन्छ, तपाईँ हाम्रो प्रभु परमेश्वर हुनुहुन्छ जसले हामीलाई अत्यन्त माया गर्नुहुन्छ अनि तपाईँको प्रेमको निम्ति साँच्चै नै तपाईँले दिनुभएको बलिदानको निम्ति अनि तपाईँले हामीलाई दिनुभएको नयाँ जीवनको निम्ति तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु तपाईँमा विश्वास गर्छौँ, तपाईँले आफ्नो जातिहरूलाई, आफ्नो लोकहरूलाई तपाईँले अत्यन्त प्रेम गर्नुहुन्छ अनि हाम्रो हरेक अवस्थाहरूले हाम्रो मनलाई निराश पारे पनि प्रभु तपाईँको प्रेममा हामी भर गर्न सिक्छौँ। हामी जान्दछौँ प्रभु येशू, किन तपाईँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, तपाईँ जीवन दिने प्रभु हुनुहुन्छ, तपाईँ भरपर्दो हुनुहुन्छ, तपाईँ सहायक हुनुहुन्छ। हामीले विश्वास गरेको चट्टान जहाँ हामीले आफ्नो विश्वासको जगहरू बसालेको छौँ। प्रभु येशू, हाम्रो माझमा तपाईँ आउनुहोस् अनि आफ्नो जातिलाई तपाईँले बचाउनुहोस्। तपाईँको विश्वासमा हामीले आफ्नो घडीहरू खडा गरेको हौँ। थ्याङ्क यू लर्ड जिसस फर दिस वन्डरफुल टाइम। प्रभुलाई महिमा होस्। हामीले अघि तपाईँहरूलाई एउटा प्रश्न गरेको थियौँ
है त्यसको प्रश्नको उत्तरको तर्फ हामी लाग्नेछौँ। धेरैजनाले तपाईँले प्रश्नको उत्तर हामीलाई कमेन्ट सेक्सनमा दिइ पनि राख्नुभएको छ। हामीले पहिलो कोरिन्थीको पुस्तक चाहिँ कस्तो किसिमको पुस्तक हो भनेर प्रश्न गरेको थियौँ। त्यसमा हामीले 4वटा अप्सन दिएको थियौँ। सुसमाचारको पुस्तक, या त व्यवस्थाको पुस्तक, या त अगमबानीको पुस्तक, या त नन अफ द अबभ। यसको उत्तर चाहिँ हुन्छ नन अफ द अबभ है। यति मध्येमा 4मा कुनै पनि थिएन। यो पुस्तक चाहिँ पाउल प्रेरितले कोरिन्थीको मण्डलीको निम्ति, कोरिन्थीको मण्डलीको लागि लेखेको एउटा पत्र हो। इट वाज एन एपिस्टल रिटन बाई द अपोस्टल पाउल टु द चर्च अफ कोरिन्थियन्स है। अनि यो पत्र लेख्नुको उद्देश्य चाहिँ पाउलले मण्डलीमा आत्मिक एकताको निम्ति अनि आत्मिक फल फलोस् मण्डलीले भन्ने हिसाबले, अनि मिसनलाई ध्यान दिने हिसाबले त्यो मण्डलीलाई चाहिँ प्रभुमा खडा गर्ने, प्रभुमा जग बसालेर स्थापित गर्ने हेतुले लेखेको यो पत्र थियो। आई होप यसले तपाईँलाई आशिषित तुल्याएको छ। हुन्छ, अब हामी वचनको समयमा छौँ। हामी वचन सुनेछौँ। हामीसँग मण्डलीको पास्टर ज्याकब राई हुनुहुन्छ। उहाँले हामीलाई प्रभुको वचन बाँड्नुहुनेछ। सबैलाई जय मसीह। आज पनि फेरि हामी यो लकडाउनको कारणले हामी अनलाइन मण्डलीहरू कहाँ प्रभुको वचन लिएर म आएको छु र यहाँहरूको अगाडि म विशेष अहिलेको जुन अवस्थाले सारा संसारका मानिसहरू त्राही भएका छन्, अनि जुन प्रकारको पेन्डेमिक कोभिड-19 को एउटा महामारीले आज संसारलाई नै धेरै नै अत्याइरहेको छ। यो समयमा हामी विश्वासीहरू हामी कसरी जिउनु पर्ने, यस विषयमा म तपाईँहरूको अगाडि परमेश्वरको वचन लिएर आएको छु र मैले जुन वचन मण्डलीको अगाडि ल्याएर आएको छु, सायद यो आज हामी मण्डलीहरूले यो वचनबाट सिक्नुपर्ने निश्चय नै धेरै गहिरो कुरा परमेश्वर ख्रीष्टले हामीलाई सिकाउनु भएको छ, जो हामीले पढिरहेकै वचन हो। र ख्रीष्ट यीशुले यो मत्ती रचित सुसमाचार 7 अध्यायको 24 पदमा यहाँ परमेश्वर ख्रीष्टले यसरी सिकाउनु भएको छ। उहाँले 2 किसिमको जगको बारेमा उहाँले शिक्षा दिनुभएको छ। यहाँ परमेश्वर ख्रीष्टको यो वचनलाई म पहिला पाठ गर्नेछु। यहाँ यसरी हामी पाउँछौँ, यसकारण जसले मेरा यी वचन सुन्छ र गर्छ, म एउटा बुद्धिमान मानिससित त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी परेर भल आयो, हुरी चल्यो र त्यस घरमाथि बजारियो, र पनि त्यो ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। औ जसले मेरा यी वचन यी कुरा सुनेर पनि त्यसअनुसार गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससित गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी परेर भल आयो, हुरी चल्यो र त्यस घरमाथि ठक्कर लाग्यो र त्यो ढल्यो, अनि त्यसको पतन ठुलो भयो। यहाँनिर हामी के देख्छौँ भनेदेखि उनीहरूले घर बनाउने काम गरेको छ, तर 2 जना मानिसको बनाउने तरिकामा चाहिँ केही फरक यहाँबाट परमेश्वरले बताउँदै हुनुहुन्छ। बुद्धिमान मानिस र मूर्ख मानिसको घर बनाउने जुन चाहिँ एउटा तरिका छ, अनि बुद्धिमान मानिसले बनाएको र मूर्ख मानिसले बनाएकोमा चाहिँ त्यहाँ फरक एउटा भिन्नताको विषयमा चाहिँ प्रभु यीशु ख्रीष्टले यहाँ यसरी सिकाउनु भएको छ। उनीहरूले एउटै किसिमको घर बनाए तापनि त्यो भिन्नता चाहिँ केमा छ भन्दा चाहिँ जगमा छ। त्यो घरको जग चाहिँ बुद्धिमान मानिसले आफ्नो घर बनाउँदा घरको जग चाहिँ चट्टानमाथि बनाएको हामी पाउँछौँ। जब हामी लुका रचित सुसमाचारमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ उसले आफ्नो घर बनाउँदाखेरि चाहिँ 6:48 भनेको छ, उसले गहिरो गरी खनेर चट्टानमाथि जग बसाल्यो भनेर भनिएको छ। अनि जब पानी परेर भल आयो, हुरी चल्यो र त्यस घरमाथि ठक्कर लाग्यो र त्यो घर ढलेन भन्ने कुरो बताएको छ।
मानिसले आफ्नो घरको जग चाहिँ चट्टानमाथि बसालेको हुनाले त्यो घरमाथि जति नै हुरी बतास आए पनि त्यो घरको जग बलियो भएको कारणले त्यो घरलाई केही पनि असर पारेन। तर अर्को एउटा मूर्ख मानिसले चाहिँ कसरी आफ्नो घर बनायो भन्दा चाहिँ घरको जग चाहिँ उसले बालुवामाथि बसालेको छ अनि त्यो घरमाथि पनि पानी परेको छ, भल आएको छ, हुरी चलेको छ र त्यो घरमाथि ठक्कर लाग्दाखेरि चाहिँ त्यो घर ढल्यो र त्यसको पतन ठुलो भयो भनेर यहाँनिर लेखिएको छ। प्रभु यीशु ख्रीष्टले यहाँनिर सिकाउन चाहेको कुरा चाहिँ के छ भन्दाखेरि जसले चाहिँ प्रभुको वचनलाई सुनेर त्यसअनुसार गर्दैन त्यसलाई चाहिँ मूर्ख मानिससित तुलना गरिन्छ भनेर यहाँनिर लेखेको छ 26 पदमा। र त्यो जसले चाहिँ परमेश्वरको वचन सुनेर त्यसअनुसार ऊ जिउँदैन, उसले त्यो अनुसार वचन अनुसार उसले आफ्नो जीवनलाई उसले जिउन सक्दैन अथवा अर्थात् प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्न सक्दैन, त्यो मानिसलाई चाहिँ मूर्ख मानिससित तुलना गरिएको छ। र उसको विश्वासको जग पनि त्यस्तै बलुवामाथि बसालेको घर जस्तै उसको विश्वासको जग पनि बसालेको हुन्छ। अनि त्यो मानिस चाहिँ जसले चाहिँ आफ्नो विश्वासको जग चाहिँ बलुवामाथि बसालेको छ भनेदेखि चाहिँ उसलाई कुनै पनि प्रकारको परीक्षा, कुनै प्रकारको समस्या, कुनै प्रकारको दुःख र परिस्थिति आइपर्दा उसले त्यो दुःख र त्यो परिस्थितिहरूलाई सामना गर्न सक्दैन भन्ने कुरा हामी त्यहाँनिर देख्छौँ। त्यो परिस्थितिमा यस्तो परिस्थिति आइपर्दा चाहिँ उनी डगमगाउँछन्, उनी हताशिन्छन्, निराश र हताश हुन्छन् भन्ने हामी त्यहाँनिर देख्छौँ। तर बुद्धिमान मानिसले आफ्नो घरको जग बसाल्दा उसले आफ्नो घरको जग चाहिँ चट्टानमाथि बसालेको छ। बुद्धिमान मानिस चाहिँ को हो भन्दाखेरि चाहिँ 24 पदले भन्छ, यसरी लेखिएको छ, यसकारण जसले मेरा यी वचनहरू सुन्छ र गर्छ म त्यसलाई एउटा बुद्धिमान मानिससित त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बसाल्यो भनेको छ। यहाँ भन्न चाहेको कुरा चाहिँ के भनेदेखि प्रभु यीशुले भन्नुहुन्छ कि जसले मेरा यी वचनहरू सुन्छ र गर्छ, जसले परमेश्वरको वचनलाई सुन्छ अनि त्यस अनुसार गर्छ भनेको चाहिँ परमेश्वरको वचन सुनेर परमेश्वरको वचन अनुसार जिउनु। धेरैचोटि हामी परमेश्वरको वचन सुन्छौँ अनि सुनि पठाउँछौँ, तर परमेश्वरको वचन अनुसार हामी त्यसलाई हामीले व्यावहारिकतामा त्यो वचन अनुसार हामीले जिरहेका हुँदैनौँ। हामीलाई चाहिँ परमेश्वरको वचन सुन्नु मात्र होइन तर वचन अनुसार जिउनु पनि आवश्यक छ। किनभने याकुब 1:22 भन्छ, वचन सुनेर आफैलाई धोका नदेऊ तर पालन गर्ने हो। हामीले परमेश्वरको वचन सुनेर हामीले पालन पनि गर्नुपर्छ भन्ने कुरो याकुबको पत्रले पनि हामीलाई सिकाउँछ। अनि प्रभु यीशु ख्रीष्टले पनि हामीलाई जुन वचनहरू हामीलाई सिकाउनु भएको छ, हामीले परमेश्वरको वचन सुनेर हामीले वचन अनुसार जिउनु पनि पर्छ भन्ने कुरो चाहिँ हामीलाई प्रभुले सिकाउनु भएको छ। किनभने प्रभुको वचन सुनेर पालन गर्ने मानिसलाई चाहिँ बुद्धिमान मानिससित त्यसलाई तुलना गर्नुभएको छ। र यसकारण हामीले प्रभुको वचन सुनेर हाम्रो विश्वासको जगलाई बलियो बनाएका छौँ। हामीले हाम्रो विश्वासको जगलाई बलियो पारेका छौँ भने हामीलाई जस्तै परिस्थिति आए तापनि हामी निडर साहसी भएर हामी सजिलैसँगले हामी सामना गर्न सक्छौँ भन्ने प्रभुले हामीलाई शिक्षा दिनुभएको छ। अब यो शिक्षालाई हेर्छौँ, दुईटै मानिसले एउटै उद्देश्यमा घर बनाएको छ। हुन त दुवैजनाले घर नै बनायो तर बनाउनुमा भिन्नता चाहिँ त्यहाँनिर छ। त्यो भिन्नता चाहिँ के थियो भन्दा बुद्धिमान मानिसले चाहिँ चट्टानमाथि आफ्नो घरको जग बसाल्यो भनेर हामी देख्छौँ। अनि चट्टान चाहिँ हामी भजन सङ्ग्रह 18:2 पढ्यौँ भनेदेखि त्यहाँनिर हामी पाउँछौँ, परमप्रभु मेरो चट्टान, मेरो गढी र मलाई छुटकारा दिनुहुने हुनुहुन्छ। मेरा परमेश्वर मेरो बलियो चट्टान, उहाँमा नै म भरोसा राख्नेछु। र परमेश्वर चाहिँ हाम्रो चट्टान हुनुहुन्छ। अनि हामी धेरैचोटि हामी भजन पनि गाउने गर्छौँ कि लर्ड इज माई रक भनेर हामी गीतहरू पनि हामी गाउने गर्छौँ। परमेश्वर चाहिँ हाम्रो चट्टान हुनुहुन्छ। अनि उहाँ चाहिँ त्यो चट्टान हुनुहुन्छ जुन चट्टानमाथि हामीले हाम्रो विश्वासको जगलाई बसालेका छौँ भने
हामी सुरक्षित हुन्छौँ भनेर हामी त्यहाँनिर पाउँछौँ। अनि हितोपदेश 18:10 भन्छ, परमप्रभुको नाउँ एक बलियो धरहरा जस्तै हो, त्यहाँ धर्मीहरू शरणको निम्ति कुदेर जान्छन्। आज परमेश्वरको वचनले हामीलाई यो कुरो सिकाउँछ कि परमेश्वर नै हाम्रो बलियो धरहरा हुनुहुन्छ, परमप्रभु नै हाम्रो चट्टान हुनुहुन्छ भनेर यहाँनिर भनिएको छ। अनि हामी उहाँमा हामी शरण पर्छौँ। यदि हामीले परमप्रभुलाई हामीले आफ्नो वासस्थान तुल्याएका छौँ भने भजन सङ्ग्रह 91:1-2-3 भन्छ, जो परमप्रधानको गुप्त ठाउँमा वास गर्दछ त्यो सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको विषयमा म भन्छु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमा म भरोसा राख्दछु, किनभने उहाँले तिमीलाई सिकारीको पासोबाट र हानिकारक रुटीबाट बचाउनुहुन्छ। र विशेष हामी यहाँनिर देख्छौँ, हामीले हाम्रो विश्वासको जग परमेश्वरमा बसालेका छौँ भने परमेश्वर जो चाहिँ हाम्रो चट्टान हुनुहुन्छ अनि उहाँमा हामीले हाम्रो विश्वासको जग बसालेका छौँ भने चाहिँ हामी निश्चय नै सुरक्षित हुनेछौँ भन्ने हामीले यो वचनबाट हामी सिक्छौँ। विशेष गरेर हामीले यो जुन एउटा चट्टानमाथि जग बसाल्ने एउटा सिद्धान्तको विषयमा हामीले सुन्यौँ कि हाम्रो विश्वासको जग चाहिँ परमेश्वर नै हुनुहुन्छ। हामी इसाईहरू, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य एउटै हो, तरै पनि दुवै प्रकारका विश्वासीहरू हामी संसारमा हामी देख्छौँ। आज यो दुई किसिमको जग बसाल्ने यो शिक्षा चाहिँ सायद मण्डलीमा यो कमी घटी भएको कारणले नै सायद हुनसक्छ। प्रभु येशू ख्रिस्टले यो शिक्षा दिइराख्नु भएको छ। हामी मत्ती 7:21 हामी गयौँ भनेदेखि यहाँनिर यसरी लेखेको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्न पाउने छैन, तर त्यो जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्दछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ र तपाईँको नाउँमा सामर्थ्यका काम गरेनौँ र? अनि म तिनीहरूलाई खुल्लमखुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेकै छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर हो। यहाँनिर प्रभु यीशु ख्रिस्टले भन्नुहुन्छ कि प्रभु प्रभु भन्ने त सबैजना स्वर्गमा पनि प्रवेश हुन पाउने छैन भनेर प्रभुले बताउनु भएको छ। किनभने यहाँनिर जुन घर बनाउनेहरू दुवैजनाले नै एउटै उद्देश्यले घर बनाए भन्नको तात्पर्य चाहिँ के हो भनेदेखि हामी क्रिस्चियन्सहरू सबैजनाले नै प्रभु नै पुकार्छौँ। हामी एउटै वचन पढ्छौँ, एउटै बाइबल पढ्छौँ, एउटै परमप्रभुलाई हामी पुकारिरहेका हुन्छौँ। तर एउटा चट्टानमाथि जग बसाल्ने एउटा प्रिन्सिपल छ, एउटा सिद्धान्त छ, त्यसमा चाहिँ तपाईँ अनि हामी कतिको अडिएका छौँ, त्यो सिद्धान्तमा चाहिँ हामी कतिको अडिएका छौँ भन्ने कुरामा चाहिँ फरक छ। अनि प्रभु यीशु ख्रिस्टले सिकाउनु भएको कुरा चाहिँ त्यही हो कि हामीले हाम्रो विश्वासको जग चाहिँ कतिको बसालेका छौँ। र अहिलेको जुन अवस्थालाई हेर्दा मण्डलीहरू तपाईँ अनि हामी चाहिँ कतिको प्रभुमा हामी विश्वासी भएर बसेका छौँ, हाम्रो विश्वासको जग चाहिँ कतिको बलियो छ भन्ने कुरा चाहिँ प्रभुले गर्न चाहेको हो। र तपाईँ अनि हामी आज कतिको चाहिँ प्रभुमा विश्वासी छौँ, किनभने हुरी बतास त आउँछ नै जीवनमा। प्रभुले भन्नुभएको छ, ढाडस गर, तिमीलाई दुःख त हुन्छ तर ढाडस गर, किनभने मैले संसारलाई जितेको छु भनेर प्रभुले शिक्षा दिनुभएको छ। र संसारमा दुःख कष्ट आउँछ, हुरी बतास त सबैको जीवनमा आउँछ नै, किनभने हुरी बतास चाहिँ चट्टानमाथि बसाल्ने त्यो बुद्धिमान मानिसको घरमा पनि हुरी चलेकै छ, बतास चलेकै छ, पानी परेकै छ, भल बगेकै छ, तर त्यो बुद्धिमान मानिसको घर चाहिँ डगमगाएन, किनभने उसको जग, उसको फाउन्डेसन चाहिँ बलियो थियो। अनि त्यो बलुवामाथि जग बसाल्ने एउटा मूर्ख मानिसले जुन जग बसालेर घर बनाएको छ, त्यही बतास आएको छ, तर त्यो घर चाहिँ ढलेको छ अनि त्यो घरको पतन भएको छ। प्रभुले बताउनु भएको यो जुन एउटा दृष्टान्तले चाहिँ हामीलाई के
शिक्षा दिन चाहनुभएको छ भन्दा चाहिँ हामी विश्वासीहरू हाम्रो जीवनमा पनि हुरी बतास आउँछ जीवनमा, तर हामीले हाम्रो विश्वासको जगलाई चाहिँ बलियो पार्नुपर्छ भन्ने प्रभुले हामीलाई शिक्षा दिइराख्नु भएको छ। हामीले केवल दुःखमा पर्दा मात्रै प्रभु प्रभु हामीलाई बचाउनुहोस् भनेर हामीले भन्नु हुँदैन। अनि हामी विश्वासी, हामीले हाम्रो विश्वासको जग चाहिँ चट्टानमाथि बसालेका छौँ भने हामी सुखमा पनि मातिँदैनौँ अनि दुःखमा पनि आतिँदैनौँ। आज धेरै विश्वासीहरू उनीहरूको विश्वासको जग चाहिँ बलियो नभएको कारणले उनीहरू अहिले दुःखमा सायदै आतिरहेका छन्। अनि यो समयमा उनीहरू आत्तिएर अत्तालिएर अब यो रुढीले बा हामीलाई पो आक्रमण गर्छ कि, यो रुढीमा परेर बा हामी मर्नुपर्छ कि, आज डराउनुको मेन कारण चाहिँ के हो भन्दाखेरि हामी मर्छौँ कि भन्ने हो। तर बाइबलमा हामी जब हेर्छौँ भनेदेखि प्रभु यीशु ख्रीष्टमा आस्था राख्नेहरू, उद्धार अनि मुक्तिमा आस्था राख्नेहरू हामी किञ्चित पनि डराउनु पर्ने छैन। जब थिस्सलुनीको पत्रलाई जब हेर्छौँ, को चाहिँ डराउँछन्, को चाहिँ सुर्ताउँछन् भन्दाखेरि चाहिँ जसको चाहिँ आशा नै छैन। जब हामी पहिलो थिस्सलुनीकी 4 अध्यायको 13 देखि हेर्छौँ, त्यहाँनिर चाहिँ विशेष गरेर यहाँनिर के भनेको छ भनेदेखि मृत्युको निम्ति डराउनेहरूको लागि यसरी लेखेको छ, तर ए मेरो भाइ हो, मरिजानेहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ कि आशा नहुने अरू बाँकीहरूले जस्तै शोक नगर, किनकि यीशुको मृत्यु र पुनरुत्थान भएको हामी विश्वास गर्छौँ भने त त्यसरी नै यीशुमा मरेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ। किनकि प्रभुको वचनद्वारा तिमीहरूलाई हामी यो भन्छौँ कि हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म बाँचिरहन्छौँ, कुनै किसिमले पनि मरेकाहरूलाई उछिने छैनौँ। यहाँनिर के देख्छ भनेदेखि आशा नहुनेहरूले जस्तो हामी शोक गर्दैनौँ। शोक भन्नाले हामी निराश हुँदैनौँ, हामी भयभीत हुँदैनौँ। यहाँनिर चाहिँ शोक चाहिँ कसले गर्छन् भनेदेखि चाहिँ जसलाई चाहिँ उद्धार अनि मुक्तिको निश्चयता छैन, जसलाई चाहिँ यदि हामी मरिहाल्यौँ भने पनि हामी चाहिँ ख्रीष्ट यीशुको पुनरुत्थानमा हामी सहभागी भएका छौँ भन्ने, जसलाई चाहिँ पुनरुत्थानमा विश्वास छैन, उद्धार अनि मुक्तिको निश्चयता छैन, उनीहरू चाहिँ भयभीत निश्चय नै हुन्छन्। तर आज हामी ख्रीष्ट यीशुमा आस्था राख्नेहरू चाहिँ हामी निराश र भयभीत हुनुपर्ने आवश्यक छैन। पावलले पनि यो कुरो भन्दछ। हामी जब दोस्रो तिमोथी 4को 7 देखि हेऱ्यौँ भनेदेखि त्यहाँनिर पावलले यसरी भन्दछ, मैले उत्तम लडन त लडेको छु, मैले दौड सिध्याएको छु, विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिक न्यायाधीश प्रभुले त्यस दिन मलाई मात्र होइन तर उहाँको आगमन प्रिय मान्नेहरूलाई समेत दिनुहुनेछ। यहाँनिर पावलले यति साह्रो उसले आफ्नो जीवनलाई प्रभुको सेवकाईको निम्ति आफैलाई अर्पण गरे अनि उसले प्रभुको सेवकाईको निम्ति अर्पण गरेको कुरालाई चाहिँ उसले एउटा दौडसित तुलना गरेको छ। अनि मैले उत्तम लडन त लडेको छु र दौडलाई सिध्याएको छु र विश्वासलाई बचाइराखेको छु भन्ने उसले शिक्षा दिन्छ। यहाँ विश्वासलाई बचाइराख्ने कुरा मैले यहाँ गर्न चाहेको खास चाहिँ किनभने हामीले पनि आज जुन जगको कुरा आउँछ, यो जग चाहिँ एउटा विश्वासको जग हो अनि हामीले पनि हाम्रो विश्वासको जगलाई चाहिँ बचाइराख्नुपर्छ भन्ने हामीले सिकिरहेका छौँ। आज पावलले हामीलाई उसको प्रचारमा, उसको टिचिङमा यही कुरो हामीलाई बताउन चाहिरहेको छ कि मैले दौड सिध्याएको छु, मैले उत्तम लडन त लडेको छु, विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिक न्यायाधीश प्रभुले त्यस दिन मलाई मात्र होइन तर उहाँको आगमन प्रिय मान्नेहरूलाई समेत दिनुहुनेछ। आज हामीले पनि हाम्रो विश्वासको जगलाई स्थिर पारेका छौँ भने हामीले पनि आज पावलले जस्तै किटान गरेर भन्न सक्छौँ कि हाम्रो निम्ति चाहिँ धार्मिकताको मुकुट राखिएको छ
जो धार्मिक न्यायाधीश प्रभुले त्यस दिन मलाई र मलाई मात्र होइन तर उहाँको आगमन प्रिय मान्नेहरूलाई समेत दिनुहुनेछ। र आज हामीले हाम्रो विश्वासको जगलाई बलियो पारेका छौँ भने हामी संसारमा हुने कुनै पनि घटनाले, कुनै पनि प्राकृतिक प्रकोप, कुनै पनि भयानक विपत्ति, कुनै प्रकारको अनिकाल, न रुडी, न कुनै पनि कुराले हामीलाई फरक पार्दैन। किनभने यो कुराहरू त अघिबाटै बताएको छ, यो सबै कुरो हुने नै छ। मैले केही समय अगाडिको प्रचारमा भन्दै थिएँ, जब नेभाराको रूपमा पालुवा हाल्छ र नयाँ पातहरू पलाउँछ तब ग्रीष्म ऋतु आएछ भनेर तिमीले थाहा पाउँछौ। त्यसरी नै मानिसको पुत्रको आगमन पनि हुनेछ भनेर प्रभु यीशु ख्रीष्टले बताउनु भएको छ। र प्रभुले साथै यो कुरा पनि भन्नुभएको छ कि जब प्रभुको आगमनको घडीमा, अन्तको दिनमा चाहिँ संसारमा विभिन्न प्रकारका घटनाहरू घट्नेछ। नाना किसिमको रुडी, हैजा, आतङ्क, भूकम्प हुने कुराहरू प्रभुले बताउनु भएको छ। यो कुराहरू चाहिँ कष्टको सुरु मात्रै हो अनि धेरै कुराहरू प्रभुले त्यहाँनिर गर्नुभएको छ। अनि मानिसहरूले नसोचेको र नचिताएको समयमा मानिसको पुत्रको आगमन हुनेछ। अनि त्यो दिन चाहिँ हामी विश्वासीहरू चाहिँ ख्रीष्टको त्यो आगमनलाई हामीले प्रतीक्षा गरिरहेका छौँ। किनभने प्रभुले भन्नुभएको छ, जुन अघि मैले पढ्दै थिएँ मत्ती 7:21, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्न पाउने छैन, तर त्यो जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्दछ। यहाँनिर प्रभुले बताउन चाहेको कुरा चाहिँ त्यही हो कि यदि हामीले परमेश्वरको इच्छा अर्थात् परमेश्वरको वचनलाई सुनेर जब हामी पालन गर्छौँ, बाइबलले हामीलाई बताएको छ कि जसले मेरा यी वचनहरू सुन्छ र गर्छ त्यो मानिसलाई म बुद्धिमान मानिसकोसित त्यसलाई तुलना गर्छु भनेर प्रभुले बताउनु भएको छ। अनि हामीलाई प्रभुले कस्तो व्यक्तिलाई चाहिँ बुद्धिमानी भन्नुभएको छ र कस्तो मानिसलाई चाहिँ मूर्ख भन्नुभएको छ। प्रभुले यहाँनिर धेरै ठुलो डिग्री हुनुपर्छ, धेरै क्वालिफिकेसन हुनुपर्छ भन्ने कुरो प्रभुले बताउनु चाहेको छैन। तर बुद्धिमान मानिस चाहिँ त्यो हो जसले चाहिँ परमेश्वरको वचन सुन्छ। यदि हामीले आफूलाई बुद्धिमान ठान्छौँ भने चाहिँ बाइबलले भन्छ आफूलाई बुद्धिमान ठान्नु चाहिँ अझै मूर्खता हो। किनभने जब हामी देख्छौँ, जब कसैले आफूलाई बुद्धिमानी सम्झन्छ भनेदेखि त्यो मानिस चाहिँ मूर्ख बनोस् भनेर पनि भनिएको छ। त्यति मात्र होइन, पहिलो कोरिन्थी 8:2 हेऱ्यो भनेदेखि चाहिँ जब मानिसहरू ज्ञानी हुन्छ, ज्ञानले घमण्ड बढाउँछ, प्रेमले उन्नति गराउँछ भनेर पनि त्यहाँ भनिएको छ। र यस कारणले गर्दाखेरि आज हामी आफै ज्ञानी बन्न खोज्यौँ भने चाहिँ सायदै परमेश्वरको दृष्टिमा चाहिँ हामी ज्ञानी ठहरिएको हुँदैनौँ। किनभने परमेश्वरको वचन अनुसार परमेश्वरको सिद्धान्त चाहिँ यस्तो छ कि जसले परमेश्वरको वचनलाई पालन गर्छ त्यही ज्ञानी हो। किनभने जसले परमेश्वरका, यहाँ प्रभुले भन्नुभएको छ, जसले मेरा यी वचनहरू सुन्छ र गर्छ म एउटा बुद्धिमान मानिससित त्यसको तुलना गर्छु भनेर प्रभुले भन्नुभएको छ। यसै कारणले गर्दा आज विश्वासीहरू हामीले परमेश्वरको वचन सधैँ सुनिरहेका छौँ र परमेश्वरको वचन सुनेर हामीले परमेश्वरको वचन अनुसार हामीले हिँड्नुपर्छ भन्ने कुरो हामीले आजको सन्देशबाट सुनिरहेका छौँ। र हामीले सधैँ नै परमेश्वरको वचन सुनिरहेका छौँ, हामी सधैँ नै सुनिरहेका छौँ। सधैँ तपाईँहरू चर्चमा आउनुहुन्थ्यो र अहिले हामी चर्चमा आउन सकेका छैनौँ। अहिलेको एउटा सोसल डिस्टेन्सिङको कारणले हामी एक ठाउँ भेला हुन सकिरहेका छैनौँ। तरै पनि तपाईँहरूले सधैँ सुनिराख्नु भएको वचनलाई तपाईँले मनन गर्नुहोस्, चिन्तन गर्नुहोस् कि हामीले परमेश्वरको वचनलाई कसरी हामीले पालन गरिरहेका छौँ। परमेश्वरको वचनलाई के तपाईँ अनि हामीले यो घडीमा पनि प्रभुको वचनलाई हामीले हाम्रो हृदयमा साँच्चै नै हामीले त्यो वचनहरूलाई हामीले पालन गरिरहेका छौँ। यो ठुलो प्रश्न चिन्ह छ तपाईँहरूलाई। हामीले सधैँ परमेश्वरको वचन सुनिरहेका छौँ र म तपाईँलाई अझै 2टा फरक तपाईँलाई बताउन चाहन्छु। बुद्धिमान मानिस को हुन् र मूर्ख मानिसहरू को हुन् भन्ने प्रभु यीशु ख्रीष्टले बताउन चाहेको शिक्षाबाट हामी आफूलाई अलिकति निहाल्नेछौँ। मूर्ख मानिसहरूले चाहिँ के गर्छन्, मूर्ख क्रिस्चियनहरूले चाहिँ के गर्छन् भन्दा चाहिँ उनीहरूले सबभन्दा पहिले आफ्नो फाइदा खोज्छ, त्यो आफैलाई खुसी पार्नको निम्ति जिउँछ।
त्यसले परमेश्वरको आशिषहरू खोज्छ र परमेश्वर स्वयंलाई खोज्दैन। आशिषलाई प्रेम गर्छ, प्रभुलाई साँचो प्रेम गरेका हुँदैनन्। प्रभुलाई सधैँ सेवक बनाउँछन् र आफू मालिक बन्न चाहन्छन्। मलाई दिनुहोस्, मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस् भनेर आफ्नै स्वार्थको निम्ति मात्रै उसको प्रार्थना पनि त्यस्तै प्रभुलाई माग्ने एउटा मगन्ते प्रार्थना हुन्छ। अनि उसले आफ्नै स्वार्थको लागि मात्रै, आफ्नै भलाइको लागि मात्रै ऊ सधैँ नै दौडिरहेका हुन्छन्। तर ज्ञानी क्रिस्चियनले चाहिँ, ज्ञानी मानिसले चाहिँ त्यस्तो गर्दैनन्। ज्ञानी मानिसमा चाहिँ फेरि अर्कै फरक हामी पाउँदछौँ। र ज्ञानी मानिस चाहिँ त्यो, अर्थात् साँचो क्रिस्चियन चाहिँ त्यो हो जसले ख्रिस्टलाई चिन्छ, उहाँको आज्ञा पालन गर्छ, ख्रिस्टको वचन सुन्छ र पालन गर्छ। हामीले अघि नै त्यो वचन धेरैचोटि हामीले रिपिट गऱ्यौँ। 24 पदमा भनेको छ, जसले मेरा यी वचन सुन्छन् र त्यसअनुसार जिउँछ, बुद्धिमानी मानिससित त्यसको तुलना गरिन्छ भनेर भनेको छ। यहाँनिर सुसमाचार यूहन्ना 14:21ले भन्छ, मलाई प्रेम गर्ने त्यही हो जसले मेरा आज्ञाहरू पालन गर्छन्। र हामी यहाँनिर के देख्छौँ भनेदेखि आज्ञाकारिता चाहिँ सबैभन्दा मुख्य छ। परमेश्वरको वचन सुन्नु र उहाँको आज्ञालाई पालन गर्नु चाहिँ बुद्धिमानी मानिस हो भनेर प्रभुले यहाँनिर शिक्षा दिनुभएको छ। र आज तपाईँ अनि हामीले यो बुद्धिमानी मानिस र मूर्ख मानिसको भिन्नताको बारेमा हामीले सुन्यौँ र सिक्यौँ। र हामी मण्डली हामीले आज थाहा गर्नुपर्छ हामी कुन क्याटेगोरीभित्र छौँ। कि हामी आज आफ्नै स्वार्थको लागि मात्रै जिउँदैछौँ र हामी एउटा हाम्रो विश्वासको जगलाई चाहिँ बलुवामाथि बसाल्दैछौँ कि हामीले चट्टानमाथि हाम्रो जग बसाल्दैछौँ। यो कुरो चाहिँ हामीले आज बुझेका छौँ। र यस कारणले गर्दा आज मण्डलीलाई म यो उत्साह दिन चाहन्छु कि हामी चाहिँ आज हाम्रो स्वार्थका लागि नजिउँ। किनभने प्रभु ख्रिस्टले पनि आफ्नो स्वार्थको लागि कहिले पनि जिउनु भएन। अनि ख्रिस्ट यीशु मात्रै हाम्रो एउटा असल नमुना हुनुहुन्छ। उहाँले कुनै पनि कुरा उहाँले आफ्नो स्वार्थको लागि गर्नु भएन। उहाँले जो जीवन जिउनु भयो, उहाँको जीवन पनि एउटा नमुनाको जीवन थियो। उहाँको जीवन चाहिँ परमेश्वरको आदेश, परमेश्वरको आज्ञालाई पुरा गर्दै उहाँले जिउनु भयो। उहाँको प्रार्थना पनि उहाँले हामीलाई यसरी नै सिकाउनु भएको छ, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा होस् भनेर प्रभुले सिकाउनु भएको छ। र आज तपाईँ अनि हामी जो छौँ, हामी परमेश्वरको उद्देश्य अनुसार हामी जिउनलाई छौँ। किनभने हामी त्यसै यहाँनिर छैनौँ, हामी एक्सिडेन्टली यहाँनिर छैनौँ, कुनै अकस्मात हामी यहाँनिर संसारमा छैनौँ। तर हामी चाहिँ परमेश्वरको उद्देश्य पुरा गर्नलाई हामीलाई परमेश्वरले जीवन दिनुभएको छ। यस कारणले मण्डली तपाईँहरूलाई म यही कुरो भन्न चाहन्छु, हामी आज बुद्धिमानी काम गरौँ। अनि बुद्धिमानी चाहिँ कसरी हुन्छौँ? हामी आफै बुद्धिमानी बन्न सक्दैनौँ, तर परमेश्वरको वचनलाई जब हामी सुन्छौँ र वचन अनुसार जिउँछौँ भने चाहिँ तपाईँ अनि हामीले अवश्य बुद्धिमानी काम गरिरहेका हुन्छौँ। बुद्धिमानी मानिस चाहिँ हामी कहिले पनि भयभीत हुँदैनौँ, हामी आतङ्कित हुँदैनौँ, हामी आतिन्दैनौँ। र यसैले मण्डलीलाई यही शिक्षा दिँदै म आजको यो वचनलाई यहाँ राख्दै हामी अन्तिम प्रार्थना गरेर हामी आजको सेवालाई यहीँ अन्त गर्नेछौँ। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, दयालु पवित्र परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीले जुन वचनहरू सुनेका छौँ, यो वचनले आज मण्डलीलाई एउटा चुनौती दिएको छ कि हामीले परमेश्वर तपाईँको वचन सुन्नुपर्ने रहेछ। तपाईँको वचनलाई पालन सुनेर मात्र होइन, तर हामीले पालन पनि गर्नुपर्ने रहेछ भन्ने हामीले जुन शिक्षा सुनेका छौँ। अनि यो शिक्षाले मण्डलीलाई तपाईँ परमेश्वरको आज्ञा पालन गर्नमा सहायता गर्नुहोस्। अनि तपाईँ परमेश्वरले सबै मण्डलीलाई आशिष दिनुहोस्। जतिजनाले यो वचन सुनिराखेका छन्, हेरिराखेका छन्, सबै सुन्नेलाई पनि तपाईँले अनुग्रह गर्नुहोस्। र जुन वचन अनुसार हामीले आफ्नो विश्वासको फाउन्डेसनलाई बलियो पार्नुपर्छ। अनि धेरै जीवनमा उतार चढाउहरू आउँछ, धेरै आतङ्कित हुने कुराहरू, भयभीत पार्ने कुराहरू जीवनमा आउँछ। किनभने हामीले सुन्दै थियौँ, हुरी चल्छ, बतास चल्छ, अनि भल बग्छ, तर पनि जसको घरको जग चट्टानमाथि बसालिएको छ भने त्यो घर स्थिर रहन्छ। तर त्यही हुरी, त्यही बतास, त्यही भलबाढी आउँदा पनि त्यो घर चाहिँ स्थिर रहन सक्दैन। त्यो घर चाहिँ ढल्छ र पतन हुन्छ। जुन घरको जग चाहिँ
बलुवामाथि बसालिएको छ। यसकारण प्रभु हामी तपाईँलाई प्रार्थना गर्छौँ, हामी मूर्ख मानिस जस्तो बलुवामाथि होइन, तर हामी त्यो ज्ञानी मानिस जस्तो हामी हाम्रो घरको जग अर्थात् हाम्रो विश्वासको जगलाई चाहिँ प्रभु तपाईँ परमेश्वरमा नै बसाल्न चाहन्छौँ। हामीले तपाईँको वचनबाट सुन्यौँ, परमप्रभु तपाईँ हाम्रो चट्टान हुनुहुन्छ, तपाईँ हाम्रो बलियो गढ हुनुहुन्छ, तपाईँ परमप्रभुमा नै हामी हाम्रो वासस्थान ल्याउँदछौँ अनि हामीलाई सुरक्षा दिनुहोस् भनिकन तपाईँसँग हामी पुकारा गर्छौँ। धन्यवाद प्रभु, यो बिन्ती सुन्नुभएका लागि हामी प्रार्थना गर्छौँ। मण्डलीका समस्त परिवारलाई आशिष दिनुहोस्। आफ्नो घरमा बसिराखेका छन्, कतिजना रोगी बिरामीहरू छन्, प्रभु तपाईँ परमेश्वरले उहाँलाई स्वस्थ र सुरक्षा दिनुहोस् भनिकन प्रार्थना गर्छौँ र तपाईँ प्रभुलाई धन्यवाद चढाउँदै हामी अब यस सेवालाई यहाँ अन्त गर्दै हामी फेरि पनि प्रभु तपाईँको आगमन ढिला भएछ भने फेरि पनि प्रभु तपाईँको महिमा हामी यसरी गर्न सकौँ भन्दै विशेष हाम्रो देशलाई स्वास्थ्य र सुरक्षा दिनुहोस्। सबै भयभीत भइराखेका मानिसहरूलाई ढाडस दिनुहोस् अनि यो समय चाहिँ प्रभु मानिसले परमेश्वर तपाईँको वचनलाई सुन्न सकेको होस् अनि सुन्नेहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। अब परमेश्वर पिताको प्रेम, ख्रीष्ट यीशुको अनुग्रह, पवित्र आत्माको सङ्गति सहभागिता जबसम्म ख्रीष्ट यीशु आउनुहुन्न तबसम्म सम्पूर्ण विश्वभरिका मण्डलीसँग अनि समस्त हाम्रा मण्डलीका प्रत्येक परिवारसँग सदा सर्वदा रहिरहोस्, आमेन। जय मसीह।